लो गाइस हामी चाहिँ हैन लङ टाइम पछि हैन रिस्टेमा पौडी खेल्न आएको हैन यो रिस्टे चाहिँ फेरि तल गाईखुरे झर्ना भन्दा अलिकति माथि हो कि हामी बच्चैदेखि पौडी खेल्ने ठाउँ हो यो ठाउँ चाहिँ दामी छ के लगभग हैन 25-30 मिटर जति चाहिँ सिलमेटी खेल्ने ठाउँ छ के माथिबाट सर र सिलमेटी खेल्ने अनि तालमा झ्वाम हो कि यस्तो दामी मजा आउँछ हैन आउनु होला है सबैजना पौडी खेल्न चाहिँ यहाँ चाहिँ लगा जे होइन यसरी हो कि सिलमेटी खेल्ने चाहिँ लगभग 25-30 मिटर छ होला हैन माथि टुप्पोबाट हो कि सिलमेटी खेल्ने चाहिँ यहाँ भाइले चाहिँ तपाईँहरूलाई डेमो देखाउँदैछ है ल खतरा डेमो ल चढ चढ अलि माथि चढ सिलमेटी चाहिँ जाने बेला चाहिँ अलिक गाह्रो हुन्छ कि फेरि चिप्लेर लड्छ कि भन्ने होइन तर सिलमेटी खेल्न चाहिँ दामी मजा आउँछ कि टक्क रुवामा रेडी 1 2 3 गो आइजा आइजा यस्तो के दामी मजा आउँछ कि ल